सिकेको परम पुण्य शैला जलद्वारा अभिषिक्त भएको प्राचीन हरिद्वार केतला धामको ठिक पूर्वतिर धरान बजार भन्दा पूर्व उत्तरको यो विशाल पर्वत श्रृङ्खला जललाई पुराणले रुद्राक्षारण्य सदृशं नास्ति क्षेत्रम धरातले इति तम कथितम देवे समुष्टि पुरवैरहम हला यो पृथ्वी भरमा यो ब्रह्माण्डमा यो विजयपुरको यो धरानको विजयपुरको रुद्राक्षरण्य बराबरको तीर्थ दुनियाँमा कहीँ पनि छैन भनेर प्रस्तावन गरिन्छ। आज त्यो धर्कुमा त्यो पावन भूमिमा त्यो पावन रजमा त्यो पावन धर्कुमा उठेका सबै सबैलाई मैले सम्मान गरेर मन गरेँ प्रणाम गरेँ। त्यो रुद्राक्षरण्यको मध्यस्थ भागमा विराजमान हामी कति भाग्यशाली छौँ। तर के भने यो मृगको नालीमा कस्तरी हुन्छ अरे मकमक बास्ना आउँछ अरे मान्छे झन् मृग खोजे खोजे लाग्छ। यो बास्ना कहाँबाट आयो यो बास्ना कहाँबाट आयो? आज हाम्रो परिस्थिति त्यस्तै भएको छ। सारा पुराणले धर्म ग्रन्थले यो भूमिको लाख बार चर्चा गरेका छन्। शिव महापुराणमा एउटा श्लोक आउँछ नयाँ पाला छपुरियाम त प्रसिद्धायाम महितले यो पृथ्वीमा नेपाल नाम भएको प्रसिद्ध पुरी छ विश्वविख्यात पुरी छ शिव महापुराण। अब स्कन्द महापुराणले सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुर्वन द्वातरे मुक्ति सोपानम कलौ नेपालिका पुरी नेपाल आया न बोल्नु न आया नेपाल। अब फेरि जाउँ नेपालको सृष्टिको आदिमा सत्यवती हो त्रेतामा मधुरवन हो द्वापरमा भक्ति सोपान हो कलियुगमा नेपाल हो देशको नाम। अझै जाउँ बडा महापुराणमा नेपाले हे शिव स्थानम समस्त सुख बल्लभम संसारमा तिमीलाई सुख चाहिएको छ आनन्द चाहिएको छ परम शान्ति चाहिएको छ परम तृप्ति चाहिएको छ नेपालमा आऊ नेपालमा जाऊ नेपाललाई ढोग राले लाले नित्य प्रणाम गर्नु छ भने नेपाललाई गर सेवा कोषमा बाट सृजित कला नेपाल भित्रै भर राधे राधे।
तस्मात नित्य प्रणाम गर्नु छ भने नेपाललाई गर सेवाको सन्दर्भ श्री जी।